हरिः ओम स्वस्ति श्री गणेशाय नमः। ओम नमो भगवते वासुदेवाय। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगाः। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा। देवाय तस्मै नमः। चतुर्मास भागवत कथा श्रीमद् भागवत महापुराण श्रवण गर्दै आउने क्रममा आज हामी आजको नयाँ भाग 88 भागमा उपस्थित भइसकेका छौं। हो प्यारा भक्त भागवतहरू, सर्वप्रथम बडा दशैं 2078 को सम्पूर्णमा हार्दिक मंगलमय शुभकामना। भगवतीको कृपाले, भगवानको कृपाले सबैमा जोश जाँगर ऊर्जा भरियोस् र सुख शान्ति समृद्धि सुस्वास्थ्य र दीर्घायुको कामना हामी गर्दछौं। हामीले त बारम्बार अरु समयमा पनि गरिरहेका छौं, तर यो विशेष महान पर्व हामी सबैको वैदिक हिन्दू सनातन धर्म अवलम्बीहरूको विशेष रहेका कारणले गर्दा हजुरहरू सबैले आफूले आफ्नो तरिकाले भगवतीको ध्यान गर्दै हुनुहुन्छ, आराधना गर्दै हुनुहुन्छ, पूजा गर्दै हुनुहुन्छ र यो चतुर्मासको यो व्रतको पावन समय चलिरहेको छ। यो समयमा हामीले भगवान श्री हरि नारायण, भगवान श्री कृष्ण भनौं अथवा भगवान श्री राम भनौं, जुन नामले भए पनि उहाँको हामीले पुकारा गरिरहेका छौं, उहाँका गुणानुवाद आदिलाई हामीले श्रवण गरिरहेका छौं। हो प्यारा भक्त भागवतहरू, त्यसैले हामीले अवश्य श्रवण गर्नुपर्दछ, श्रवण गरिरहेका छौं र गर्नै पर्छ। हाम्रो जीवन सार्थक हुन्छ, धन्य बन्छ। अवश्य हामीले सबै कुरा सबैले जानेको हुँदैन, केही कुरा कसैले जानेको हुन्छ, केही कुरा कसैले जानेको हुन्छ। ती सबै कुरालाई हामीले सुनियो, बुझियो र जानियो भने हाम्रो कल्याण अवश्य पनि हुन्छ। भक्तवत्सल भगवानको जय होस्। हामीले यहाँ श्रवण गर्दै थियौं प्यारा भक्त भागवतहरू कि भगवानले कालिया नागलाई सम्झाउँदै हुनुहुन्छ। कालिया नाग र भगवानको संवाद चलिरहेको छ। नागपत्नीहरूले कालिया नागलाई सम्झाएका छन्। अब यहाँनिर अभिमान गर्नुपर्दछ। अभिमान गर्दाखेरि पनि सर्वशक्तिमानको नाममा, यानी कि उहाँसँग जोडिएर हामीले अभिमान गरियो भने पनि त्यसले सार्थकता पाउँछ, होइन भने त्यसले पूर्ण सार्थकता पाउँदैन। भक्तवत्सल भगवानको जय हो। यही कारणले गर्दा हामीले बुझ्नु पर्दछ यी सबै कुराहरू। हेर्नुहोस् त, अब यहाँनिर मैले हिजो हजुरहरूलाई उदाहरण दिँदै थिएँ कि उनी लक्ष्मणजीको, हेर्नुहोस्, मालिकको अपमान धेरै हुन्छ। हेर्नुहोस् त, कसैले अभिमान गर्दछ सेवकले भने, कसैले अपमान गरिहाल्छ भने पनि सेवकको भन्दा मालिकको ज्यादा अपमान हुन्छ, आफ्नो कम्ती हुन्छ प्यारा भक्त भागवतहरू। त्यसैले यहाँ हुन त अभिमान ठिक होइन, त्यहाँ भन्दा पनि आफ्नो अभिमान अझ ठिक होइन। अभिमान गर्नु त ठिक हुँदै होइन, त्यहाँ माथि पनि अझ आफ्नै अभिमान चाहिँ अझ ठिक होइन भन्न खोजेको यसो। र मालिकको अपमान पनि धेरै हुन सक्छ भन्न खोजेको हजुरहरूले यो कुरा बुझ्नु भएला। जस्तै अब यहाँ कसैले गल्ती गर्यो हैन, साना व्यक्तिले गल्ती गरे अथवा आफ्ना छोराछोरीले गल्ती गरे भने त्यसको लज्जाको विषय आफू बन्नुपर्छ। जस्तै आफ्ना छोराछोरीले नगर्ने गल्ती गरे भने आफू धेर लज्जित हुनुपर्दछ। आफ्नो धेर अपमान हुन्छ त्यो समयमा। कसैले भन्यो भने पनि तेरो छोरो हैन, तेरो यसले यस्तो गर। त्यसै कारणले गर्दा जसको जति धेरै इज्जत हुन्छ नि त्यति धेरै आफूले आफैमा धैर्यवान बन्नुपर्दछ। प्यारा भक्त भागवतहरू, विदेह राजा जनकको दरबारमा लक्ष्मणजीले अभिमान वर्षाउनु भयो। रघुवंशी नमहु जहाँको होई, त्यही समाज सकई न कोई। कही जनक असी अनुचित बानी
रामजीले इशारा गर्नुभयो, ए भाइ के बोल्दैछौ, जनक भनेर भन्दैछौ, अलिकति केही श्री लगाऊ अथवा केही लगाऊ न, किन अपमान गर्दैछौ? पिताजीकै बराबर हुनुहुन्छ जनकजी, हुनेवाला ससुरा पनि हुनुहुन्छ। तिमीले त श्री महाराज नलगायौ, न श्रीमान लगायौ, न विदेहराज लगायौ, न कुनै माननीय सम्बोधन गर्यौ, सिधै पिताकै समानका व्यक्तिलाई डाइरेक्ट नाम लिँदैछौ। कही जनक असी अनुचित बानी। लक्ष्मणजीले इशारा गर्नुभयो त्यो समयमा, सरकार जो न मेरे रामका सो न मेरे कामका भनिन्छ नि। जो मेरो रामको हुनुहुन्न त्यो मेरो कामको पनि हुनुहुन्न के। जो तपाईको सम्मान गर्न सक्दैन, जसले तपाईको सम्मान गर्न जान्दैन, लक्ष्मणजी भन्नुहुन्छ म पनि उसको सम्मान कहिले पनि गर्दिनँ। तपाईको जसले सम्मान गर्दछन् नि उसको सम्मान त म गर्दछु, तर तपाईको अपमान कसैले गर्दछ भने त्यसको डबल अपमान म गरिदिन्छु। तपाईको यत्रो उपस्थिति छ, यिनले ठाडै भन्दैछन् कि यो पृथ्वीमा कोही पनि वीर छैन, कोही पनि वीर छैन। अरे सारा ब्रह्माण्डलाई म एउटा कमजोर कच्चा घडा जस्तो गरेर फोर्न सक्दछु, फुटाउन सक्दछु। मलाई यस्तो झक चलिराखेको छ दाजु। त्यतिखेर भगवानले सम्झाउनु भयो, इशारा गर्नुभयो, यत्रो बल छ तिमीमा। लक्ष्मणजीलाई लाग्यो कि कहीँ मैले ज्यादा त बोलिनँ। हेर्नुहोस्, अब यहाँ हामीले बुझ्नुपर्ने कुरा छ। लक्ष्मणजीले फेरि सावधान भएर भन्नुभयो, बल त बिल्कुल छैन दाजु ममा। भगवानले भन्नुभयो, वाह बिल्कुल बल छैन, कुरा गर्दैछौ ब्रह्माण्ड फोर्ने। जब बल नै छैन कसरी फोर्छौ ब्रह्माण्ड? लक्ष्मणजीले भन्नुभयो, म आफ्नो बलमा कहाँ बोल्दैछु त दाजु, मैले जे पनि बोलेँ त्यो सबै गर्न सक्छु, तर आफ्नो बलले होइन। तोरौं छत्र गदण्ड जिमी तब प्रताप बलनाथ। हे नाथ, यो दासलाई त तपाईको कृपाको बल छ नि त, ममा के औकात छ र जो सब म गर्न सक्ने? म त तपाईको बलमाथि गर्जिँदैछु, तपाईको बलमाथि गर्जिँदैछु। यति भन्ने बित्तिकै भगवान प्रसन्न हुनुभयो। यो अभिमानको पनि त्यतिखेर सार्थकता हुन्छ के भन्न खोजेको यो हो प्यारा भक्त भागवतहरू। अभिमान पनि त्यहाँ गर्नुपर्दछ जहाँ अभिमानले सार्थकता पाउँछ। जतिखेर आफ्नो अभिमानले मालिकको गौरव बढ्छ नि, हो त्यतिखेर अभिमान गर्न जायज। तर जहाँ आफ्नो अभिमानले मालिकको गौरव नाश हुन्छ त्यहाँ अभिमान गरियो भने ज्यादा अपमान मालिकले हुनुपर्दछ, अपमानित हुनुपर्दछ मालिकले। अनि त्यसमा आफू लज्जित हुनुपर्छ कि पर्दैन भन्न खोजेको यसो हो। त्यसैले हामीले अभिमान गर्छौँ प्रभु परमात्माको नाममा गरौँ हैन, तर सही ठाउँमा गर्नुपर्छ। फेरि हामीलाई डर हुन्छ नि अलिकति भगवानसँग जोडियो भने। हेर्नुहोस्, अब डर नै भएन भने त सकियो नि। फेरि भगवानले यहाँ भन्दै हुनुहुन्छ कालिया नागलाई, अहिलेसम्म तिमी फाल्तु थियौ। ल हेर्नुहोस् है प्यारा भक्त भागवतहरू, हामीले पाल्तु कुत्ता र फाल्तु कुत्ताको पनि कुरा गरिसकेका छौँ। अहिलेसम्म तिमी के थियौ? फाल्तु थियौ। अब मेरो चरण कमलको छाप लाग्यो, अब तिमी पाल्तु भयौ भक्तवत्सल भगवानको, यानि कि मेरो भयो। अब यसैले निश्चिन्त भएर तिमी जाऊ। अब तिमीलाई केहीको डर पनि छैन। अब यहाँ केहीको डर छैन, तिमीलाई कसैले केही पनि गर्न सक्दैन। अब कालिया नागले प्रभुलाई आफ्नो मस्तकमा राखे। त्यस पछाडि हेर्नुहोस् है प्यारा भक्त भागवतहरू, अब बाहिर त आउनु पर्यो नि होइन। सबै बाहिर ब्रजवासीहरू रोइराखेका छन्, कराइराखेका छन्, कति मुर्छा परे। यशोदा माता मुर्छामा हुनुहुन्छ, नन्द बाबा उता नन्द बाबा पीडामा होइन। बल्ल बल्ल प्राप्त गरेको छोरो त्यही पनि कालिया दहमा काली दहमा आम फालेछ। बाँच्ने हो कि नबाँच्ने हो? बाँच्ने त कुरै छैन, आजसम्म कोही बाँचेकै छैन। कसरी बाँच्ला? यो सम्भव नै छैन। यता नन्द बाबा उस्तै चिन्तामा हुनुहुन्छ, रोइ कराई गर्दै हुनुहुन्छ, छाती पिटी पिटी। हेर्नुहोस् बाहिर यस्तो अवस्था भइराखेको छ। अब कालिया नागले त्यो समयमा प्रभुलाई आफ्नो मस्तकमा राखेर जब जलदेखि माथि आयो माथि आयो माथि आयो, तब ब्रजवासीहरूले देखे यशोदा माता
त एकदम त्यो समयमा चिच्याउनु भएछ। मुर्छाबाट घरि जाग्दै घरि फेरि मुर्छा पर्दै हुनुहुन्थ्यो नि त यशोदा माता। तुरुन्त त्यो मुर्छाबाट बिउजेको बेला परेछ, ठक्क देख्ने बित्तिकै त यशोदा माता चिच्याउनु भएछ डरले। कन्हैया हेर्नुहोस् प्यारा भक्त भागवतहरू सबै अब हाँसे, अब सबै खुसी हुन लागे त्यो समयमा। हेर्नुहोस् है प्यारा भक्त भागवतहरू कि कालीय नागको फणा माथि आफ्नो छोरोले खुट्टा राखेर माथि आइराखेको छ। ओहो के हो यस्तो? यो त प्रभु परमात्मा अब बाहिर निस्किसकेपछि जोरले हाँसेर बोल्नुभयो, माता अब बिल्कुल नडराउनु, यो त मेरो चेला बनिसकेको छ। भक्तवत्सल भगवानको अहिले नै कण्ठी दिएको छु मैले, मेरो चेला बनिसक्यो। अब सबै ब्रजवासीहरू मक्ख भरे हेरेको हेरै भाइलाई। हेर्नुहोस् प्यारा भक्त भागवतहरू, भगवानले कालिय जो कालिया नाग थियो नि त्यसलाई आफूले उद्धार गरिदिनु भयो, उसलाई रमणक द्वीपमा पठाइदिनु भयो। प्रभु अब बाहिर आउनुभयो। प्रणाम गरेर रमणक द्वीपतिर अब कालियानाग गइसकेको छ। भक्तवत्सल भगवानको जय हो। सबै ब्रजवासीहरूले अब कन्हैयालाई हेर्न थाले, कहीँ चोटपटक लागेको छ कि, कतै केही भएको छ कि होइन। अब यस्तो गहिरो दहमा पसेको मान्छे बाहिर आएको छ, के हो यस्तो? यो आजसम्म कोही पनि बाँच्न नसकेको यो त अद्भुत लीला भइरहेको छ यहाँ त। प्यारा भक्त भागवतहरू दाउजीले दौडिएर गोविन्दलाई अङ्गालो लगाउनु भयो, प्रभु परमात्मालाई। ब्रजवासीहरूलाई यस्तो लागेको छ कि जस्तै मृतदेहमा पुनः प्राणको सञ्चार भएको छ। सबै यति प्रसन्न भए कि होस नै भएन। यहाँ अध्यारो भयो सबैलाई, घर जानको ध्यान नै भएन त्यो समयमा। हेर्नुहोस् प्यारा भक्त भागवतहरू, अँध्यारो भयो। हेर्दा हेर्दै रात परिसकेको थियो, कोही घर जाने यहाँनिर कुरै गर्दैनन्, सबै एक अर्कामा रमाइरहेका छन्। भगवानलाई लाग्यो कि अब बिहान हुने बित्तिकै घाँस खान गाईहरू फेरि यही नदीका किनारमा आउनेछन्। अब यो कालिया नागले त आफूले विष ओकालेर याउँदीका घाँसलाई पनि दूषित बनाएको छ। अब रात परो सबै त्यही किनारमा पल्टे यताउता होइन, त्यतिकै निराश छन् त्यहाँ। ब्रजवासी यो किनारमा फेरि आउनेछन् भोलि, र यहाँ वरिपरिका फल पनि खालान् ब्रजवासीहरूले, गाईहरूले घाँस खालान्। फलफुलहरू पनि विषाक्त भएका छन्, घाँस पनि विषाक्त भएको छ। अब भगवानको इच्छाले मध्यरातिको समय थियो। हेर्नुहोस् प्यारा भक्त भागवतहरू, सबै छन् नि त त्यहाँ, सबै छन्। मध्यराति भएको छ। अब दन त्यो समयमा अब त्यहाँ काँसघारी पनि थियो, काँसको अब घाँसहरू थियो नि त, त्यो काँसघारी सबै अब त्यहाँ के लाग्न थाल्यो, आगो लाग्न थाल्यो। यो के थियो? भगवानको कृपा थियो। हेर्नुहोस्, किनकि अब त्यो विषलाई त सबै सक्नु पर्यो नि त पहिले। त अग्निको ज्वालाले ब्रजवासीहरूलाई घेरो वरिपरिबाट लाग्यो त अब आगो। सबैले ज्यान जोगाउनका लागि अब थाहा पाए, पडाक पुडुक के बाँसहरू पड्किन थाले, यताउता पड्किन थालेपछि उनीहरू बिउजिसकेपछि हेरे त वरिपरि, ओहो कहीँबाट बस्ने त उपाय नै छैन, वरिपरिबाट आगोले घेरेर आइसकेको छ। अब के गर्ने? त ब्रजवासीहरू चिच्याउन थाले, कराउन थाले, ए कन्हैया एसा घोर तमो बन्निस्तावकान ग्रसते हिन। यो आगाको ज्वालाले हामीलाई ग्रसित गर्दै जाँदैछ, बचाऊ बचाऊ बचाऊ, हे भगवान बचाऊ। कन्हैयाले भन्नुभयो त्यो समयमा, ए तपाईहरू नडराउनु होला। सबैले अब आँखा बन्द गर्नुहोस्। अब ब्रजवासीहरूले त्यो समयमा आँखा बन्द गरे। भगवानले सम्पूर्ण अग्निलाई ब्रजवासीहरूले आँखा बन्द गरेकै बेलामा पान गरिदिनु भयो भक्तवत्सल भगवानको। यो कुनै आश्चर्यको कुरा होइन, भगवानकै मुखदेखि अग्निको उत्पत्ति भएको थियो। मुखादग्नि र जायता, अनि अग्नि र ब्राह्मण दुवै भगवानका मुख हुन्। यसैले दुवै मुखले भगवान खानुहुन्छ। हामीले ब्राह्मण भोजन गराउँछौँ, अग्निमा स्वाहा गर्छौँ, यो दुवै मुख के हुन्? भगवानका हुन्। भक्तवत्सल भगवानको जय होस्। जो
ब्रह्म कर्म गर्दछ त्यो के हो? ब्राह्मण हो। भगवानलाई प्रसन्न बनाउनका लागि मन्त्र तन्त्र आदिको उपयोग गर्दछन्, सही निष्ठामा रहन्छन्, गर्ने 16 संस्कारहरू सबै गरेको छ र सबै आफूले नियमहरू पालना गर्छन् भने ती के हुन्? ब्राह्मण हुन्। अग्निको मुखमा स्वाहा र ब्राह्मणको मुखमा आहा, यी दुई मुखदेखि भगवान तृप्त हुनुहुन्छ। भक्तवत्सल भगवानको जय होस्। यसरी भनिएको छ। सुखदेवजी भन्नुहुन्छ अगाडि गएर, राजन गोचरण गर्ने क्रममा एकचोटि खेलमै यहाँनिर बलरामतिरका टोली श्रीदामा, वृषभ आदि नामका टोलीले जिते। बलरामतिरका टोलीले जिते यसको मतलब। अब यहाँ दावानलको कुरा सक्यो, यतिमै दावानल पान गरिदिनु भयो। भोलिपल्ट उज्यालो भइसकेपछि सबै त्यहाँनिर अब प्रसन्न हुँदै हुँदै आफ्नो घरतिर गए। अब एक दिन फेरि गोचरण गर्ने क्रममा भगवानले अब यहाँ खेलमै यहाँ विभिन्न लीलाहरू गर्नुभएको छ। प्यारा भक्त भागवतहरू, खेलमै अब बलरामतिरका टोली, अघि मैले भने जस्तै श्रीदामा, वृषभ आदि नामका टोलीले जिते। अब उनीहरूले जितेका हुनाले श्रीकृष्णका टोलीले बलरामको टोलीलाई घोडा बनेर बोक्नु पर्ने थियो। यस्तो खेल उनीहरूले खेलिरहेका छन्। हेर्नुहोस् है प्यारा भक्त भागवतहरू, यसरी बोक्नु पर्ने भयो। अब यो मौका छोपेर त्यो समयमा एउटा प्रलम्बासुर नाम गरेको असुर नि ग्वाला बनेर त्यो झुण्डमा, त्यो टोलीमा पस्यो। यता श्रीकृष्णले श्रीदामालाई बोक्नुभयो, भद्रसेनले वृषभलाई बोके, प्रलम्बासुरले बलरामजीलाई बोको। असुर जो प्रलम्बले जो बलरामजीलाई बोको र असुरले श्रीकृष्ण आफूभन्दा बलियो सम्झेर अब यहाँ के गर्यो त भन्दा, हेर्नुहोस् है प्यारा भक्त भागवतहरू, श्रीकृष्णलाई अब बोकौँ भने त यहाँनिर गाह्रो छ। यहाँ अलिक गाह्रो छ नि त। आफूभन्दा बलियो सम्झ्यो क्या त्यो प्रलम्बासुरले, जस्तो यहाँनिर हामीले बुझ्दैछौँ। र बलरामजीलाई चाहिँ उसले बोक्यो। हेर्नुहोस् प्यारा भक्त भागवतहरू, हामीले यसरी बुझ्नु पर्यो। अब श्रीकृष्णको टोलीमा ऊ मिसियो कि श्रीकृष्णका टोलीले बोक्नु पर्ने छ नि त। त्यही कारणले गर्दा अब यता बलरामजीका टोलीमा मिस्यौँ भने यता श्रीकृष्णलाई उसले बलियो सम्झ्यो, यसको मतलब। अनि फेरि अहिले बोक्नु पर्ने पालो कसको छ? श्रीकृष्णका टोलीको छ। त्यसले गर्दा यता टोलीमा मिसियो र उसले बलरामजीलाई बोक्यो। हेर्नुहोस् प्यारा भक्त भागवतहरू, पहिले उसले सम्झ्यो कि पहिले यो बलरामलाई म ठेगाना लगाउँछु, त्यस पछाडि मैले यो कृष्णलाई पनि ठेगाना लगाउँछु। उसले यो सम्झेको छ। बलरामलाई तोकिएको विश्राम स्थलभन्दा अब उता लिएर जान लाग्यो यो असुरले। असुरले के गर्यो? बलरामजीलाई जुन ठाउँमा लानुपर्ने थियो नि हार्दाखेरि, तर त्यो ठाउँमा नलगेर त्यो ठाउँबाट उतै कटाइराखेको छ। विश्राम स्थलभन्दा उता लाँदाखेरि बलरामजीको ओजन उसले थाम्न सकेन। अब बलरामजीले ओजन बढाउन थाल्नुभयो। बलरामजीले पनि बुझ्नुहुन्छ नि, यहाँनिर हेर्नुहोस्, आफ्नो स्वरूपमा अब त्यो ओजन बढाउँदै जाँदाखेरि थाम्न नसकेर त्यो प्रलम्बासुर आफ्नो स्वरूपमा आयो। भक्तवत्सल भगवानको असुरको स्वरूपमा आयो। अघि ऊ के बनेर पसेको थियो? ऊ ग्वालवाल बनेर पसेको थियो, तर ऊ आफ्नो स्वरूपमा आयो। आउने बित्तिकै सबै डराए, तर बलरामजीले डराउनु भएन र बलरामजीले मजाले मुर्की घुमाएर उसको टाउकोमा मुक्का दिनुभयो। मजाले दिनुभएको थियो त त्यो प्रलम्बासुर खुन छादेर के भयो? गोविन्दाय नमो नमः मर्यो। हेर्नुहोस्, अब त्यो समयमा सबैले बलरामजीको जय जयकार गर्न लागे। अब देवताहरूलाई पनि बडा आनन्द आएछ क्या यो समयमा। असुरहरूको वध भइराखेको छ। यता बलरामजीले र उता कन्हैयाजीले मिली असुरहरूको उद्धार गरिराख्नु भएको छ यहाँनिर। तर अब भगवानको हातबाट मर्या व्यक्ति नरक त जाँदैन। हेर्नुहोस्, भगवानको नाम जप्ने व्यक्ति त नरक जाँदैन भने भगवानको स्वयं हातबाट मर्ने व्यक्ति नरक जान्छ त? जाँदैन, जान त। हेर्नुहोस्, त्यसैले भगवानमै मिलिराखेको छ। जति पनि असुरहरू छन् मरेका, ती सबै भगवानमै मिलिराखेका छन्। सुखदेवजीले अगाडि गएर भन्नुहुन्छ राजा परीक्षितजीलाई,
एक दिन सबै गोपहरू खेलकुदमा आसक्त भए। कुनै दिन एक दिन खेलकुदमा आसक्त भए। अब यता प्रलम्बासुरको पनि उद्धार भइसकेको छ। गाईहरू लिएर इच्छा अनुसार एउटा वनबाट अर्को वन हुँदै भित्रसम्म उनीहरू पुग्न लागे। त्यो समयमा अब के भयो त भन्दा अकस्मात आगो लाग्न गयो। कहाँ? वनमा। वनमा पशुहरू चित्कार गर्न लागे। गोपीहरू चिच्याउन थाले, अरे कन्हैया, अरे कन्हैया। सबैले कन्हैयाको नाम उच्चारण गर्न थाले। दावानल बढ्न लागेको छ, आगो लागेको छ दन्दनी। ग्वालाको आवाज सुनेर भगवान तुरुन्त त्यहाँ आउनुभयो। अरे किन यी ग्वालाहरू चिच्याइरहेका छन्? आफ्नो भक्तको आर्त पुकार सुनेपछि भगवान पनि प्रसन्न बन्नुहुन्छ प्यारा भक्त भागवतहरू। त्यसैले हामीले पनि आर्त भावले भगवानको पुकार गर्न सक्दछौँ, भगवानको आराधना गर्न सक्दछौँ। त भगवान तुरुन्त त्यहाँ पुग्नुभयो र फेरि भगवानले भन्नुभयो, अगाडि जसरी उहाँले लागेको जुन यमुनाको किनारमा लागेको आगोलाई पान गरिदिनु भएको थियो नि, अग्निलाई पान, त्यसरी नै अब यहाँ पान गर्नका लागि भगवानले फेरि भन्नुभयो, ए सबैले आँखा बन्द गर। सबैले आँखा बन्द गरे। दावानल जो मुन्चाटैमा लागेको दावानल थियो, यो दावानल पनि भगवानले के गर्नुभयो? पिदिनुभयो। अब सबैले आँखा उगारे। भगवानले भन्नुभयो, ल आँखा उगार। सबैले आँखा उगारे। आँखा उगार्दा आफू समेत, गाईहरू समेत त्यहाँ नभएर जहाँ पहिले थिए यिनीहरू त्यहाँ नभएर अब अहिले त भाण्डेर वनमा पो उनीहरूले देखे। आफूले आफैलाई कहाँ देखे? भाण्डेर वनमा पुगेछन् उनीहरू। ल हेर्नुहोस् है, भगवानले आँखा चिम्म गर्न लगाउनु भएको सबै त्यहाँ पुर्याइदिनु भयो। भक्तवत्सल भगवानको जय। सबै छक्क परे। अब त्यो समयमा कृष्णलाई कसैले देवता बताउन लागे, कसैले के सम्झन लागे, कसैले के सम्झन लागे, कसैले मायावी, कसैले जादुई। हेर्नुहोस्, यिनले त निकै जादु जानेका रहेछन्। हेर त, अघि आँखा बन्द गर्न लगाएका थिए, हामी थियौँ मुन्चाटवीको वनमा, अहिले छौँ कहाँ? भाण्डेर वनमा। ल हेर्नुहोस् प्यारा भक्त भागवतहरू, यस्तो भइरहेको छ यहाँ। विचित्रको लीला नि, भगवानले यस्तो विचित्र विचित्र लीला गरिराख्नु भएको छ। अब यहाँनिर पनि भगवानले ग्वालवालहरूको रक्षा गर्नुभएको छ। अगाडि गएर यहाँ वेणु गीतको सुन्दर प्रसङ्ग छ प्यारा भक्त भागवतहरू। सुखदेवजी भन्नुहुन्छ अगाडि गएर, हे राजन, अब वर्षा ऋतु आयो, गोचरण गर्दै हुनुहुन्छ उनै प्रभु परमात्मा। गोविन्दको शिरमा मेघमण्डल छाया दिइराखेका छन्। मेघमण्डलले के गरिराखेका छन्? छाया दिइराखेका छन्। कहाँ? भगवानको शिरमा। वृन्दावनको त यो विशेषता हो कि सर्वकाल सुखावहम्। वृन्दावन हर ऋतुमा, हर मौसममा परम सुखदायी छ। अब त्यस पछाडि शरद ऋतु आयो। शरदको सौन्दर्य अत्यन्त अद्भुत। ला हेर्नुहोस् प्यारा भक्त भागवतहरू, अत्यन्त अद्भुत। अब शरद ऋतु लागिसकेपछि हामीलाई पनि लाग्छ नि, ओहो अब त चाडबाड आयो, अब त दसैँ आयो होइन। कस्तो राम्रो मौसम, कस्तो अलग्गै मौसम हुन्छ कि, एकदम अलग्गै हुन्छ। छ्याङ्ग उग्रिएको चाडबाड अब चाहिँ दसैँ आएको जस्तो हामीलाई लाग्छ। कति खुसी लाग्छ क्या, भित्रैदेखि आनन्द आउँछ हामीलाई। यो मौसमले पनि नि कस्तो राम्रो, हेर्नुहोस् हामीले मनाउने चाडपर्वहरूदेखि लिएर हरेक कुरा नि ठ्याक्क मिलेको छ क्या। कस्तो वैज्ञानिक छ कुराहरू। ठ्याक्क यो रमाउने बेलामा ठ्याक्क हेर्नुहोस् त, विजय जो भगवतीले असुरमाथि विजय प्राप्त गर्नुभएको समय कति राम्रो भएको थियो होला त्यो समयमा, ठ्याक्कै अहिले त्यस्तै छ। ल हेर्नुहोस्, अनि भगवान श्रीरामले यहाँनिर सत्यको जित भएको बेलामा, रावणको चाहिँ वध गर्नुभएको बेलामा ठ्याक्कै यस्तै समय। हेर्नुहोस् है, ल ठ्याक्कै अब त्यो समयमा कस्तो राम्रो वातावरण बनेको थियो, त्यस्तै यहाँनिर आजभोलि पनि हामीले त्यो देख्न पाउँछौँ। त्यो अनुभव हुन्छ क्या हामीलाई प्यारा भक्त भागवतहरू। अब हेर्नुहोस्, यस्तै शरदको सौन्दर्य अत्यन्त अद्भुत हुन्छ। त त्यही अद्भुत सौन्दर्यको समय आयो। शरद आउँदैछ। अब एकदम स्वच्छ निर्मल वातावरण हुन लाग्दछ। सर्वरको कमल फुल्न लाग्दछ। इथम शरद स्वच्छ जलम पद्माकर सुगन्धिना न्यय
विशत वायुनावातं न्यविशत वायुनावातं स गोपालको च्युतः स गोपालको च्युतः। हेर्नुहोस्, जलाशय स्वच्छ भएको छ, कमल फुलेको छ, हरियाली छाएको छ। यस्तो वातावरणमा माधवको मन यस्तो मुग्ध भयो कि प्यारा भक्त भागवतहरू मुरलीको तानले त्रैलोक्य नै मोहित भयो। त्यो समयमा भगवानले मुरलीको तान छेडिदिनु भयो। गोपीहरू घर घरमा आफ्नो काम गर्दै थिए। त्यो समयमा सुन्दर स्वच्छ समय छ प्यारा भक्त भागवतहरू। अब गोविन्दको वंशीको तान गोपिनीको कानमा पर्यो। सारा काम भुले त्यो समयमा गोपिनीहरूले। हेर्नुहोस् है प्यारा भक्त भागवतहरू, ओहो कहाँबाट यति मिठो धुन बज्यो। गाउन लागे सबैले। गोपिनीहरूले सारा काम भुलेर गोपिनीहरूले गाउन लागे। त्यो गीतको नाम हो बेणु गीत प्यारा भक्त भागवतहरू। वंशी बजाउँदै गर्दा माधव कस्तो देखिनु भएको छ प्यारा भक्त भागवतहरू। आउनुहोस् गोपिनीहरूको दृष्टिमा दर्शन गरौँ। बर्हा पीडम नटवर वपुः कर्णयो कर्णिकारं बिभ्रदवासः कनक कपिशं वैजयन्तीं च मालम् रन्ध्रान् वेणोरधर सुधया पूरयन् गोपवृन्दैः वृन्दारण्यं स्वपदरमणं प्राविशद गीतकीर्तिः। बर्हा पीडम नटवर वपुः। बर्ह अर्थात मयूर, मयूरको पंखाको मुकुट धारण गर्नु भएको छ प्रभुले। यो गोपिनीहरूले यसरी स्मरण गर्दै यो गाउँदैछन्। हेर्नुहोस्, संस्कृतमा पंख भनेको नि पक्ष भनिन्छ। यसलाई पंख भनेको नि पक्ष पनि भनिन्छ कि। भगवान पक्ष धारण गरेर भन्न चाहनुहुन्छ कि सबै मलाई निष्पक्षी भन्दछन्, हो भन्दछन्। तर के गरौँ, भक्तको पक्ष नलिकन म कसरी बस्न सक्छु। मैले त भक्तको पक्ष लिनै पर्दछ नि। समदर्शी मोही कह सबको सेवक अनन्य गति सो। रामजी हनुमानजीसँग भन्नुहुन्छ, हनुमान मलाई सबै समदर्शी भन्छन्। हनुमानजी भन्नुहुन्छ, त के तपाईँ समदर्शी होइन र? श्री रामजी भन्नुहुन्छ, होइन, समदर्शी पनि हुँ त। तर के गरौँ, जब मलाई आफ्नो शरणागत भक्त फेला पर्छन् त म उनको पक्ष नलिकन बस्नै सक्दिनँ। म सबैलाई हेर्छु फेरि, तर कसका लागि हेर्छु भन्दा मेरो सेवाका लागि हेर्छु, मेरो भक्तलाई हेर्छु। मलाई सेवक अत्यन्त प्यारो लाग्दछ। सबै थोक मलाई मान्दछ भने म माथि आत्मसमर्पण गर्दछ मेरो सेवकले। आत्मसमर्पण गरेर बसेको हुन्छ मेरो सेवक भने उसको पक्ष नलिकन बसे भने त त्यो अन्याय हुन्छ कि हुँदैन त? अन्याय हुन्छ नि त। त्यसैले देवता असुरसँग पीडित भए भने भगवानलाई अवतार लिनका लागि प्रार्थना गर्छन् कि। अवतार हेतु प्रार्थना गर्दै देवताहरूले भगवानलाई आफ्नो पक्षमा मिलाउने पूरा कोसिस गर्दै भन्छन्, जय जय सुरनायक जन सुखदायक प्रणतपाल भगवन्ता। देवताहरू ब्रह्माण्ड नायक त भन्दैछन्, भन्न त देवताहरूले ब्रह्माण्ड नायक त भन्दैछन्, किनकि ब्रह्माण्ड नायक बने भने त भगवान देवताका साथ साथमा असुरको पनि नायक बन्नेछन्। देवताहरूले ब्रह्माण्ड नायक उनीहरूले अलिअलि यसो भने जस्तो गरे तापनि देवताहरूले त्यसलाई चाहिँ पूर्ण हर्षका साथमा भनेका छैनन् कि। किनभने अब सबैका नायक भइसकेपछि त त्यहाँ सबैका भए नि त, असुर सुर सबैका भए। त्यसैले ब्रह्माण्डमा त सबै पर्दछन्। सबैका मालिक बने भने त फेरि हामी समदर्शी भएपछि हाम्रो पक्ष किन लिन्थे फेरि भगवानले? त्यसैले ब्रह्माण्ड नायक होइन, जय जय सुर नायक
हेर्नुहोस्, पहिले उनीहरूले के भने जय जय सूर्य नायक, जय जय ब्रह्माण्ड नायक भने भए हुन्थ्यो, भनेन। उनीहरूले भन्छन् कहीँ कहीँ, तर एकदम त्यो प्रसन्न चित्तले चाहिँ भन्दैनन् के। हेर्नुहोस्, भगवान तपाईँ देवताको अधिनायक बन्नुहोस्। उनीहरूले भन्छन् तपाईँ के बन्नुहोस्? देवताहरूको नायक बन्नुहोस्। भगवान प्राणीहरूलाई परम सुख प्रदान गर्नेवाला हुनुहुन्छ, तर देवता भन्दछन् सूर्य जनसुखदायक, जनसुखदायक। जो तपाईँको भक्तजन छन् बस उसलाई मात्र सुखी बनाउनु, दुश्मनलाई नबनाउनु। देवताहरूले यसरी भन्दछन्। भगवान त विश्वको विश्वम्भर हुनुहुन्छ, सबैको लालन पालन गर्नेवाला को हुनुहुन्छ? उनी प्रभु ईश्वर परमात्मा हुनुहुन्छ। तर देवता के भन्छन्? प्रणत पाल, सबैलाई नपाल्नु। जो प्रणत छन् उसलाई मात्र पाल्नु, जो तपाईको शरणमा आउँछन् उसको मात्र रक्षा गर्नुहोस् हे प्रभु। हे भगवन्ता, जय जय सुरनायक, जन सुखदायक, प्रणत पाल। हेर्नुहोस्, यी शब्दबाट लाग्छ कि देवता भगवानको स्तुति गर्दै आफ्नो पक्षमा ल्याउने प्रयत्न गर्दैछन्। त आज पङ्ख यानि कि प्वाख धारण गरेर आज पक्षधर्ता स्वीकार गर्दै हुनुहुन्छ उनी प्रभु ईश्वरले। भक्तवत्सल भगवानको जय होस्। अब प्रश्न आउँछ कि पङ्ख अथवा प्वाख त हो, कागको पनि हुन्छ होइन? कमिला पनि उड्ने खालको कमिला पनि हुन्छ नि, उड्ने खालको कमिला देख्नु भएको होला। कमिला पनि उड्छ कि, कुनै कुनै त्यो प्वाख भएको कमिला हुन्छ। अब चाहे कागको प्वाख होस्, कमिलाको प्वाख होस्, मयूरको प्वाख होस्, सबैको प्वाखलाई प्वाख नै भनिन्छ, पङ्ख नै भनिन्छ। तर मयूरकै किन उहाँले धारण गर्नुभयो त? मयूरकै किन धारण गर्नुभयो भगवानले पङ्ख? अब समाधान यहाँनिर छ कि मयूर परम योगी हुन्छ, परम योगी हो। जस्तै अब योगी सन्यासी, सन्त महन्त ऋषि आदिका पक्षमा त प्रभु हुनुहुन्छ। तर अब यहाँ पक्षीहरूमा परम योगी भनेको के हो कुन हो भन्दा मयूर हो। त्यसैले बर्हा पीणम नटवर वपु, भगवानको नटवर वपु छ, अर्थात् नटेशु वरह नटवरह। नृत्य कलामा नट यानि कि नाटककार अत्यन्त निपुण हुनुहुन्छ को? उनी प्रभु ईश्वर। कला कौशलमा उहाँ जति अग्रगण्य अरू को छ? बाँस गाडेर डोरीमा नाच्दछन् व्यक्तिहरू, तर भगवान डोरी तो फुस्रो डोरीमा मात्र होइन, डोरी त चिल्लो हुँदैन, फुस्रै हुन्छ नि। त्यस्तोमा नाच्दछन् व्यक्तिहरू। अलिअलि चिल्लो डोरी भए पनि यसो बाटिएको ठाउँमा अलिअलि खाल्डो खुल्डो हुन्छ होइन। तर भगवानले केमा नाच्नु भएको छ? सर्पको चिप्लो टाउकोमा नाच्नु भएको छ। हामीले यो अगाडि पनि भनेका थियौँ। नटहरूमा श्रेष्ठ त्यसैले उहाँ बन्नु भएको छ। हेर्नुहोस् है, अब नटवर वपु संसार दुई खालका मान्छेले धेरै सजिन्छन्। हेर्नुहोस्, यो संसारमा नि एक प्रकार त नाटककार, मतलब नट अर्को वर। हेर्नुहोस् है प्यारा भक्त भागवतहरु, मान्छे दुईपल्ट यसरी सजिन्छन् भन्न खोजे कि संसारमा दुई खालका मान्छे धेरै सजिन्छन् भन्न खोजे हो। यहाँ हामीले यसरी बुझ्नु पर्दछ। कुन खालका मान्छे धेरै सजिन्छन् त भन्दा सजिनेवाला को भन्दा एउटा नाटककार अथवा कलाकार धेरै सजिन्छन् कि अर्को को भन्दा वर भनेको बेहुलाको बेलामा अथवा बेहुलीको बेलामा नि त्यतिखेर पनि बहुतै सजिन्छन् नि। अटुट सौन्दर्य, अब उनीहरूको त्यो सौन्दर्य त के छ? टुट्छ। अब एक दिन आफूले कपाल स्ट्रेट गर्यो अथवा केही यसो लाली पाउडरहरू लगायो, भोलिपल्ट त उस्तै फेरि होइन। यो त के छ? अहिले गएर भरे छैन। तर भगवानको सौन्दर्य कस्तो छ? अटुट छ, अटुट सौन्दर्य। न क्रिम पाउडर लाउनुपर्छ न केही लाउनुपर्छ। त्यो क्रिम पाउडरले चाहिँ शोभा पाउँछ अरे क्या भगवानले लाउनु भयो भने। ल हेर्नुहोस् प्यारा भक्त भागवतहरु, त्यस्ता हुनुहुन्छ उनी ईश्वर प्रभु। भगवानको भएकाले नट वर भन्दा पनि हाम्रा प्रभु श्रेष्ठ हुनुहुन्छ।
भगवानको अटुट सौन्दर्य भएकाले उहाँ के हुनुहुन्छ? श्रेष्ठ हुनुहुन्छ। कर्णय हो कर्णिकारम, दुई कानमा पुष्प छ भगवानको। हेर्नुहोस् प्यारा भक्त भागवतहरू, यहाँनिर यो कसले गाउँदैछन् यो तरिकाले भन्दा यो सबै गाउने गोपिनीहरू। हेर्नुहोस् प्यारा भक्त भागवतहरू, त्यही यहाँ हजुरहरू समक्षमा मैले भन्दैछु। विव्रत वासः कनक कपिशम वैजयन्तीम च मालम, भगवानको श्याम वर्णमा पिताम्बर छ जो बिजुली समान चमकदार छ। वैजयन्ती माला कण्ठमा छ, रन्ध्रान बेडो रदर सुदया पुरयन गोपवृन्दै। हेर त कृष्ण त्यस्ता हुनुहुन्छ भन्न खोजे के? गोपिनीहरूले त्यही भन्दैछन्। व्यक्तिहरू धेरै सजिन्छन् तर कृष्ण जति राम्रा हुन सक्दैनन्। यसरी गोपिनीहरूले यो भाव व्यक्त गरिराखेका छन्। अब हामीले यहाँबाट उता भोलि अरू श्रवण गर्नेछौँ। भक्तवत्सल भगवानको जय होस्।